सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ मेरो तर्फबाट यो जिम्मेवारी पूरा गर्दाखेरि कुनै पनि किसिमको दबाब र प्रभाव तपाईहरुलाई हुने छैन यो कुराको सुनिश्चितता तपाईहरुलाई गराउन चाहन्छु आम नागरिकले बाटोमा उभिएको युनिफर्ममा भएको हाम्रो प्रहरी अधिकारी जुनसुकै तहको होस् उसलाई देख्ने बित्तिकै महसुस गरोस् कि म सुरक्षित छु शान्ति सुव्यवस्थाको हामीले प्रत्याभूत दिनुपर्ने कुरा हामी यहाँ सुरक्षित भएर होइन म मेरो सुरक्षामा चिन्तित छैन म बाटोमा हिँडेको छु नागरिक काम गर्दै गरेको सामान्य मान्छे उसको व्यवसाय उनीहरूको सुरक्षामा बढी चिन्तित हो भन्ने अपिल पनि गर्न चाहन्छु उहाँ नागरिकले महसुस गर्नुपर्ने कुरा र कुनै पनि किसिमको गैर कानुनी गतिविधिलाई सामान्य ढङ्गले होइन असामान्य तरिकाले त्यसलाई अत्यन्त धेरै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने हामीले निगरानी गर्ने र साँच्चै आम नागरिकले महसुस गर्ने गरी काम गर्ने यो जिम्मेवारी तपाईँ हाम्रो सामु छ हामीले यसलाई पुरा गर्न सक्छौँ मलाई विश्वास छ आज हाम्रो देश यस्तो अवस्थामा पुगेको छ यहाँ निराशा बाहेक केही छैन भन्ने कुराको भाष्य तयार भएको छ काहीँ न काहीँ मानिसहरू यहाँ आफ्नो भविष्य देखेको छैन त्यसमा सुरक्षा लगायतका विषयहरू पनि काहीँ न काहीँ जोडिएकै हुन्छ हामीले नागरिकलाई महसुस गराउनुपर्ने एउटा राष्ट्रिय जिम्मेवारी छ मात्र एउटा गृह मन्त्रालयको काम कारवाहीको मात्र कुरा छैन देशका नागरिकहरू के पैसा भएका के नभएका देशमा भविष्य छैन भनेर जति सक्दो छिटो गच्छे अनुसारको देशमा जानको लागि भाग्नको लागि लागिरहेका छन् हाम्रो मन्त्रालय अन्तर्गत हुने भएका विगतमा भएका या देखिएका विभिन्न कारणहरू पनि त्यसमा कतै समावेश त छैन कतै शान्ति सुव्यवस्था हुन सक्दैन म सुरक्षित पो हुन सक्दिनँ जसले जतिखेर जे पनि गरिदिएर मलाई भन्ने कुराले पनि कतै मानिसलाई असुरक्षित महसुस गराएको छैन यसका धेरै पाताहरू छन् तर हामीले गृह प्रशासनको आँखाबाट दृष्टिकोणबाट हेर्नुपर्नेछ आज नागरिकमा एक किसिमको निराशा सृजना भएको छ नयाँ सरकार बनेसँगै मानिसमा त्यो आशाको सञ्चार गर्ने जिम्मेवारी सिङ्गो सरकारको हो अझ विशेष गरेर गृह प्रशासनको हो आज रसिया युक्रेन जस्तो देशमा युद्ध जित्दा पनि हार्दा पनि नरुनुपर्ने हार्दाखेरि त रुनुपर्ने तर जित्दा पनि रमाउन नपाउने देशमा अर्काका लागि लड्न भनेर यस देशका नागरिकहरू गइरहेका छन् यो निराशाको एउटा चरम बिन्दु हो अन्य कुरा त मैले यहाँ भन्नै पर्दैन तर यस बिचमा हामी सक्छौँ हामी गर्न सक्छौँ हामीसँग क्षमता छ हामी ल एन्ड अर्डरलाई कायम गर्छौँ भन्ने कुरा महसुस गराउने जिम्मेवारी हाम्रो हो सहरमा होस् या गाउँमा होस् जतिसुकै बजोस् हरेक नागरिकले बाहिर निस्किँदाखेरि म सुरक्षित छु भन्ने महसुस गर्न सफल भयो आज पनि रात्रिको समयमा तुलनात्मक रूपमा महिला दिदीबहिनीहरूलाई हिँड्नुपर्दा परिवारले अनुमति नदिने वातावरण सृजना भएको छ संसारमा यस्तो होइन जसले जतिखेर जहाँ निर्बाध रूपमा सुरक्षित ढङ्गले यात्रा गर्ने आफ्नो काम कारवाही अगाडि बढाउने त्यो महसुस गर्ने गरी हामीले काम गर्नुपर्नेछ सुरक्षित छौँ भनेर हामीले भन्नु सुरक्षा दिन्छौँ भनेर हामीले भन्ने एउटा कुरा हो उहाँहरूले महसुस गर्ने अर्को कुरा हो म यहाँहरू सबैलाई यसका लागि अपिल गर्न चाहन्छु र मैले अघिल्लो कार्यकालमा पनि यहाँहरू समक्ष यिनै कुराहरूको अपिल गरेको थिएँ कि कुनै पनि किसिमको दबाब र प्रभाव हुनु जरुरी छैन भनेर भनेको थिएँ कुनै पनि नागरिक आफ्नो समस्या समाधान नभएर धाउँदा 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 गृहमन्त्रीसम्म आइपुग्छ प्रधानमन्त्रीसम्म आएर जान्छ भने तहगत रूपमा हामीले ती समस्याहरूलाई काहीँ न काहीँ छोड्यौँ सम्बोधन गरेनौँ गरेनौँ भन्ने कुराहरू महसुस गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा टेकेका हरेक मान्छेहरू जो गुनासो लिएर आएका छन् तिनको गुनासो सुनेर तिनलाई सम्बोधन गरेर तिनको डाटा राखेर तिनलाई के भएको रहेछ भन्ने कुरा सम्झाउनु पर्ने भए सम्झाएर समाधान गर्नुपर्ने भएर सम्झाएर हामीले यहाँसम्म आउने बाटो रोक्न सक्छौँ सम्झनुहोस् त एउटा आम मान्छे जसको आवाज छैन त्यो मान्छेले एउटा देशको गृहमन्त्रीलाई भेट्न सिकन्दराबादको ढोगा छिचोलेर हिँड्नका लागि कत्रो सङ्घर्ष गर्छ होला न्याय माग्न मन्त्री भेट्नुपर्ने अवस्थाको अन्त्य गर्न म स्पष्ट निर्देशन यहाँलाई दिन चाहन्छु म नभेट्ने होइन म प्रत्येक दिन मान्छे भेट्छु अघिल्लो कार्यकालमा पनि यहाँ आएका प्रत्येक दिन मान्छेहरू भेट्छु तर मलाई लाग्छ मानिसहरू गृह मन्त्रालय या कुनै पनि मन्त्रालयमा त्यसरी धाउनुपर्ने वातावरण सृजना हुनु भनेको राम्रो विषय होइन काहीँ न काहीँ हाम्रो सिस्टममा समस्या छ काहीँ न काहीँ हाम्रो डेलिभरीमा समस्या छ नागरिकलाई त्यहीँ राख्नु चाहे
मित्र व्यासको न्याय माग्नका लागि आउनु भएका नागरिक हुन् चाहे वित्तीय संस्थाहरु लघुवित्त सहकारीबाट पीडित भएका मानिसहरु हुन् उनीहरुलाई महसुस हुन पर्यो कि म सरकारको निकायमा प्रशासनमा प्रहरीमा पुगेपछि मेरो समस्याको समाधान हुन्छ भन्ने कुरा हो महसुस हुन पर्यो पैसा नभई नभई ऋण काटेर खुट्टामा फट्ठेला उठ्ने गरी राजधानीसम्म आउने यो वातावरणको अन्त्य गर्नको लागि म यहाँहरु सबैलाई अपील गर्न चाहन्छु निर्देशन भन्ने शब्द मलाई भारी लाग्दछ म यो टिमको एउटा सदस्य भएर काम गर्न चाहन्छु मन्त्री उपप्रधानमन्त्री अथवा प्रधानमन्त्री जेसुकै भए पनि एउटा मान्छेको सफलता त्यति ठूलो कुरा होइन हामी सबै यो हलमा रहेका उच्च पदस्थ हामी छौं तपाईं हामी सबैको बारेमा कसैले किताब लेख्यो भने निकै ठूलो ठेलीको किताब निस्किन्छ हाम्रो सफलताको कथाहरू निस्किन्छन् हाम्रो सङ्घर्षका कथाहरू निस्किन्छन् तपाईँ हामी सफल मान्छे हौ भन्ने कयौँ दलिलहरूले यति मोटा मोटा किताबहरू निकाल्न सक्छौँ तर यो समाज सफल छ कि छैन व्यक्ति चाहिँ सफल हुने तर समाज चाहिँ सफल नहुने भएको हुनाले यो सफलतामा कहीँ रमाउनु पर्ने छैन म प्रधानमन्त्रीका रूपमा आज यहाँ आसीन हुँदा गर्वको महसुस गरेको छु खुसी लागेको छ तर गजबै गरियो भनेर व्यक्तिगत रूपमा आनन्द लिने बाहेक हामीले नागरिकलाई महसुस गर्ने काम गरेका छौँ कि छैनौँ मेरो लागि यो प्रश्न हो यो प्रश्नको जवाब मैले एक्लै दिन सक्दिनँ यसको जवाबको लागि तपाईँहरूको साथ र सहयोगको आवश्यकता पर्दछ म स्पष्ट पार्न चाहन्छु साथीहरू सरुवा सजाय होइन तपाईँहरूलाई सरुवा गर्नु भनेको सजाय गर्नु हो भन्ने कुराको जुन भाष्य सृजना भएको छ त्यसलाई गलत साबित गर्ने जिम्मेवारी हाम्रो कारमा आएको छ हामी स्पष्ट रूपमा अगाडि बढ्नुपर्ने हुन्छ कसैले गलत गरेको छ भने सरुवा गरेर त्यसलाई चाहिँ आलकुल गर्ने त्यो किसिमको परिपाटीको अन्त्य गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ देशमा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त सबैजनालाई यदि विशेष तालिमको आवश्यकता पर्दछ भने ओरिएन्टेसनको आवश्यकता पर्दछ भने त्यसमा हामीले ध्यान दिउँ तर महसुस हुने गरी काम गर्नको लागि म अपिल गर्न चाहन्छु लागु औषधको लागु औषध दुर्व्यसनीको यति धेरै महामारी भएको थियो धेरै समस्या भएको छ त्यसबारेमा कयौँ अभिभावकहरू आज पनि चिन्तित हुनुहुन्छ त्यस कारणले यसलाई अलिकति मध्यनजर गर्दै यहाँहरूले कुशलतापूर्वक कार्य सम्पादन गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु तस्करी नियन्त्रणमा विशेष ध्यान दिनुपर्नेछ त्यसमा विशेष सतर्कतासहित यहाँहरूले काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र राजस्व सङ्कलनका विषयलाई लिएर अघिल्लो पटक पनि मैले स्पष्ट रूपमा राखेको थिएँ कि राजस्व सङ्कलनमा गृह प्रशासनले सदारुता देखाउँदाखेरि भएको लस कति हो त्यो नम्बर मलाई दिनु होला म त्यो नम्बर म्याच गर्छु भनेर चुनौतीका साथ त्यो चुनौती कसैलाई सुनाउने चुनौती होइन आफूलाई ग्रहण गर्ने आफैलाई चुनौती दिएर मैले तत्कालीन अर्थमन्त्रीज्यू सहित ब्रिफ गरेको अहिले पनि मलाई सम्झना छ त्यो चुनौतीलाई हामीले स्वीकार गर्न सक्नुपर्छ राजस्व सङ्कलन गर्ने राजस्व चुहावट का यी विषयहरू गम्भीर विषयहरूबाट आएका छन् मैले यदा कदा सुनेको छु कि अघिल्लो पटक 34 दिनको कार्यकालमा म जाँदा मलाई धेरै सम्झना थिएन तर मलाई ठाउँ ठाउँ ठाउँमा जाँदाखेरि व्यापारी व्यवसायी लगायतका साथीहरूले विशेष गरेर बोर्ड साहेबमा उहाँहरूले त्यो बेलामा असाध्य राम्रो भएको थियो त्यो कार्यकालमा राम्रो भएको थियो यति छोटो समयमा पनि महसुस हुने गरी काम भएको थियो भनेर भन्नुभएको छ मलाई थाहा छैन त्यो रेकर्डले बताउला त्यहाँ होला कतै नहोला त्यसमा म त्यति धेरै जान चाहन्न तर बोर्डरमा हाम्रा किसानका उत्पादनहरू फाल्नुपर्ने अनि विदेशबाट आएका सामानहरू चाहिँ छ्याप्छ्याप्ति आउने यो चिजको अन्त्य गर्नुपर्छ विशेष गरेर पोल्ट्री क्षेत्रका मानिसहरूले एउटा ठुलो उत्साह सृजना गरेका थिए त्यतिखेर त्यसलाई चाहिँ कुखुरा पालक किसानहरूले ठुलो उत्साह देखाएका थिए पछि त्यो निराशामा परिणत भयो त्यो किन निराशा भयो यदि त्यो समयमा तस्करी नियन्त्रण यो विभिन्न किसिमका चाहिँ नि यो निकासी पैठारीहरूको नियन्त्रण हुन सकेको हो कि होइन एकपटक हेर्नु होला साँच्चै आम मानिसले भने जस्तै हो रहेछ भने त्यतिखेर गर्न सकिने अहिले गर्न नसकिने किन अथवा कहिले अरू समयमा गर्न नसकिने किन यो कुराको हामीले बडो ध्यान दिएर हेर्नुपर्ने हुन्छ साथीहरू हाम्रा लागि धेरै ठुलो चुनौती छ यो कयौँ व्यापारी व्यवसायीहरू विस्थापित हुने अवस्थामा आएको छ छ्याप्छ्याप्पी बोर्डबाट विदेशी उत्पादनहरू आउने हाम्रा पसलहरू सटर बन्द गरेर भाग्ने यो अवस्था सृजना हुनु हुँदैन हामीले सुरक्षा दिनुपर्ने हुन्छ व्यापार व्यवसाय गरेर इम्प्लोइमेन्ट रोजगारी दिने मानिसहरूको सम्मान हुनुपर्छ ट्याक्स पेयरहरूको सम्मान गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ प्रहरीको काम आफ्नो उद्योग कल कारखाना चलाएर बसेका मान्छेहरूलाई तर्साउने धम्काउने हाम्रो काम होइन उनीहरूलाई सुरक्षित गराउने हाम्रो काम हो कुनै पनि व्यापारी व्यवसायीले मलाई सुरक्षा भएन म तस्करी नियन्त्रण हुन सकेन
भनेर जसरी आम नागरिक गृहमन्त्री सम्म आइपुने भएको थियो त्यो आउने वातावरण सृजना गर्न त्यो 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 सिलसिलालाई हामीले अन्त्य गर्नुपर्छ उहाँहरूलाई हामीले भन्न सक्नु पर्यो हाम्रो व्यवहारले भन्न सक्नु पर्यो कि तपाईँहरू सुरक्षित हुनुहुन्छ आफ्नो निर्वाध रूपमा काम गर्नुहोस् भन्न सक्नु पर्ने हुन्छ र चाँडै नै सहरहरू हुनसके जति चाँडै सुरक्षित बनाएर कतिपय ठाउँहरू 24 घन्टा खोल्ने वातावरण पनि हामीले सृजना गर्नुपर्ने हुन्छ डेड सिटी जस्तो हुन सक्दैन संसारका सहरहरू झलमल्ल भएका छन् हामीले सुरक्षा दिनुपर्छ सुरक्षाको मापदण्ड निर्धारण गरिसकेपछि मानिसले रातको 2 बजे कतै बसेर कफी पिउँछु भनेर जाँदा पनि सहरमा पनि जाने ठाउँ हुनुपर्छ हामीसँग त्यसको लागि सुरक्षित हुने वातावरण बनाउनु पर्ने हुन्छ मानिसको पेट्रोल सिद्धियो रातको 9 बजे भने म कहाँ जानुपर्छ होला भनेर पेट्रोल पम्प खोज्दै रातभरि हिँडेर मान्छे अन्यल नपर्ने वातावरण हुनु हुँदैन खुल्नुपर्छ सहर जिउँदो छ जाग्दो छ सुरक्षित छ भन्ने कुराको महसुस हुनुपर्छ बोर्डर प्रोटेक्टेड छ बोर्डरमा तलमाथि हुन सक्दैन निकासी पैठारी बन्द हुन्छ भन्ने कुरा त्यसलाई त्यसको सुनिश्चितता हामीले गर्नुपर्छ त्यो हाम्रो जिम्मेवारी हो राजनीतिक रूपमा कुनै पनि पार्टीले विशेष गरेर म संलग्न मेरो पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित गर्ने काम गरे उनीहरूले मेरा मान्छेलाई छोडिदिनु पर्यो निकालिदिनु पर्यो भन्यो भने मलाई सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीलाई सोध्ने काम नगर्नु होला सोध्नु पर्दैन कानुन पल्टाउनुहोस् कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो कानुनभन्दा माथि कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन चाहे त्यो मेरै विरुद्धमा किन नहोस् कसैका विरुद्धमा पनि कुनै पनि गलत चिज छन् भने त्यसलाई गलत आदेशहरूलाई तपाईँहरूले सुन्नु पर्दैन त्यस कारणले कुनै पनि किसिमको प्रभाव कसैले गरेको छ भने कानुनी राज्यमा कानुनलाई प्रभावित गर्नुको गर्ने काम पनि गैर कानुनी काम हो त्यसका लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु इमिग्रेसनका विषयहरू छन् तिनलाई अलिकति सुधार र कारागारका विषयहरू पनि यहाँ आएको छ त्यसका विषयमा पनि हामीले काम गर्नुपर्नेछ चुनौतीहरू धेरै छन् तर ती चुनौतीहरू बिच मलाई विश्वास छ हामीसँग 100 क्षमतावान टिम जोडिएको छ म आफ्नो बलमा होइन तपाईँको बलमा शानले भन्न सक्छु कि देशमा शान्ति सुरक्षाको प्रत्याभूति गर्न सक्ने क्षमता यो टिमसँग छ म त्यो टिमको एउटा सदस्य मात्र हो जिम्मेवारी तपाईँको कारणमा छ होला पदीय हिसाबले मन्त्रीका रूपमा म प्रधानमन्त्रीका रूपमा त्यो एउटा पदीय ठाउँ एउटा रहिरहन्छ होला तर जिम्मेवारीका हिसाबले त्यो सबै जिम्मेवारी तपाईँको कारणमा छ तपाईँहरूलाई कहाँ अप्ठ्यारो परेको छ अप्ठ्यारो परेको ठाउँमा त्यसलाई फुकाउने काममा एउटा सहयोगी भएर म यहाँ रहनेछु र काम गर्ने शैलीलाई अलिकति परिवर्तन गर्न सकिएन भने नतिजा उस्तै आउँदैन उस्तै काम निरन्तर गरेर फरक नतिजा प्राप्त गर्न हामी सक्दैनौँ विशेष गरेर मलाई कुनै अर्को कर्मचारीको कुरा लगाउन कसैको विषयमा गलत कुरा गराउन अथवा त्यस्ता विषयहरूमा मलाई त्यति धेरै इन्ट्रेस्ट हुने छैन म आइडियामा डिस्कस गर्न रुचाउने मान्छे हो शान्ति सुव्यवस्था कायम गर्ने आइडिया के होला त्यसबारेमा कुरा गर्न रुचाउने मान्छे हो बोर्डरमा कसरी प्रोटेक्ट दिनुभयो बोर्डरलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ त्यहाँको सुरक्षालाई कसरी हेर्न सकिन्छ त्यसमा डिस्कस गर्न रुचाउने मान्छे हो त्यस कारणले हामीले जेनरल गसिपहरूभन्दा माथि हुनुपर्छ टेक्नोलोजीको प्रयोग गरेर कसरी हामीले हाम्रो कामलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ यस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हाम्रो काम प्रभावकारी हुन्छ कुनै पनि मान्छेले गलत क्रियाकलाप गरेको छ तस्करी गरेको छ ठगी गरेको छ विभिन्न किसिमका क्रियाकलाप गरेको छ भने यो सन्देश यसरी त्यहाँ प्राप्त गरोस् कि त्यस्तो गलत क्रियाकलाप गर्ने मान्छेको दिन समाप्त भयो भन्ने कुराको सन्देश तपाईँहरूले दिनुपर्नेछ म त्यसमा तपाईँलाई सघाउनको लागि तयार छु तर प्रचलित नियम कानुनको अधीनमा रहेर मैले अघि नै भने युनिफर्म लगाएको प्रहरीलाई देख्ने बित्तिकै आम नागरिकले सुरक्षित भएको महसुस गरोस् खराब प्रवृत्ति भएको मान्छेको मुटुमा ढ्याङ्ग्रो बजोस् यो ढङ्गले हामीले काम गर्नुपर्नेछ